थामे रखिन छोड्यो हातहरु रोजे राखिन तोड्यो साथहरु छाडेर गयो सारा यादहरु रोएर बिते मेरा रातहरु किन फर्सिने फलेको छ यहाँ ए ल फर्सी नै यहाँ फलिसकेको छ है आज खानुपर्छ यो है हुन्छ हुन्छ आज सब यता चिल्ड्रेन पार्कको यो धेरै कुरा मिल्ने हाम्रो अब जस्तो मलाई केही कुरा मनपर्छ भने उसलाई पनि त्यो कुरा मन परिरहेको हुने अनि मलाई यस्तो चाहिँ ठिक लाग्दैन भन्दा उसलाई पनि अब त्यस्तो किसिमको त्यो मिलेर पनि अनि ए ल ठिकै छ अब धेरै कुरा मिल्दो पनि रहेछ एकअर्कालाई आफ्नो सँगै दुईजनासँगै हुँदाखेरि चाहिँ एकदम सबै राम्रो लाग्ने होइन तपाईँ यसरी बोलिरहँदा भनिरहँदा वा मुसु मुसु हाँस्नु भएको छ तपाईँलाई हेर्दै पक्क पर्नु भएको छ कति माया गर्ने रहेछ मेरो बुढेले भन्ने भइरहेको छ तपाईँ चाहिँ के देखेर बिहे गर्न राजी हुनुभयो हुन्छ नि अब केही विशेष लाग्ने चिज त्यस्तै नै हुन्छ नि अब एउटा लाइफ पार्टनरमा हुनुपर्ने हेर्दाखेरि अब ज्ञानी राम्रो एजुकेटेड वेल एजुकेटेड कोही त हुन्छ नि अलिकति हट्टाकट्टा शरीर देखेर ज्यान देखेर बिहे गर्ने हो नि त्यो त्यसैले म सबैलाई भन्न चाहन्छु हामी चाहिँ स्कुल यता स्कुल छ हामी चाहिँ अब स्कुलसँग जोडिएको हाम्रो भवन छ हजुर हजुर हामी बस्ने हो त्यसैले हामीलाई एउटै छ स्कुल नै तपाईँहरूको हामी कहीँ पनि जाँदैनौँ हामी आफ्नो स्कुलमा बस्छौँ करेसाबारीहरू फुलबारी छ यही फुलबारी हेर्छौँ अनि टाइम पास टिकटक गराउँछौँ अनि छोरा छोरी बुहारी खुसी भएपछि पनि खुसी मैले खोजिदिने भन्दा पनि अब परिआइडी छ त्यस्तो हुन्छ नि आजभोलि त के हो के हो होइन छैन त्यस्तो छैन टिकटक हेर्नेहरू दर्शकहरूले चाहिँ खुसी हुनु छैन होइन दर्शकहरूलाई पनि चान्सेस छ अझै चान्सेस होइन कस्तो राम्रो है तपाईँहरू बाबा आमाहरू छोरीहरू कति मिलेर बस्नु भएको छ होइन साथी जस्तै लाग्छ क्या हेर्दाखेरि बाबा त एकदम सपोर्टिभ एकदम फ्र्याङ्क है क्यामेरामा आउनु चाहिँ अलिक सायो हिँड्छ त्यस बाहेक चाहिँ एकदम जिस्किने ओर्ने एकदम मोडर्न मोडर्न बाबा कि एकदम सासा फेरि जस्तो लाग्छ तर भन्छन् मरिसके मेरो भाग्य यति नै हो भोग चालन गरिसके जति सुन्यो उति सुनेर जहीँ लाग्छ मलाई अघिदेखि भन्न मन लाग्यो एउटा कुरा भनौँ तर झट्ट हेर्दा कता कता अंशुबन्द जस्तो देखिनुहुन्छ त्यसो लाग्छ नि तपाईँलाई नै मेरो मेरो भाउजू एकदम राम्रो हिँड्छ वान इन अ मिलियन मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमेरुमाल कुसुमेरुमाल थ्याङ्क यू आमाको बारीमा फर्सीको मन्टा भन्नु पर्ने कहिले काहीँ टिकटक बनाइरहँदा कमेन्टहरूमा कसैले प्रपोज गर्ने एउटा ट्रेन्ड पनि हुन्छ कि त्यो राम्रो देखेपछि कि त्यस्तो चाहिँ तपाईँको कमेन्टहरूमा आउँछ कि आउँदैन के छ त्यो मम्मीलाई सोध्छु एकदम आउँछ हामी पनि भन्छौँ हो हाम्रो चान्सै छ कि छैन छोरीको पक्कै चाहिँ आउनुहोस् वेलकम भन्छ हामी हो वेलकम आउनुहोस् मेरो छोरीले मन पराउनु पऱ्यो तपाईँले वेलकम कति राम्रो छोरी भनेर भन्छन् नि पक्कै एकदम भन्छन् अनि त्यसपछि त्यो मलाई त कोही कोही बेला त सासु आमा उता जेठानी दिदी भनेर होइन अब यतातिर आमा अनि बिचमा नन्द होइन छोरी अनि बुहारी हुनुहुन्छ उहाँ तिनजनालाई त अब धेरैले चिन्नु पनि हुन्छ होइन यति बेला टिकटकमा धेरै हिट पनि हुनुहुन्छ र धेरैको मनमुटुमा बस्न सफल पनि भएको छ सफल यस अर्थ हुनुभएको छ कि एउटा घर परिवारमा सासु बुहारी कसरी मिलेर बस्छन् त भन्ने एउटा उदाहरणको रूपमा उहाँहरू देखिनु भएको छ एउटा सकारात्मक सन्देश समाजमा बाँड्नु भएको छ हाम्रो परिवारमा जुन प्रकारको एक मेलमिलाप र माया प्रेमको जुन सम्बन्ध छ त्यस्तो संसारमा सबै परिवार होस् आफ्नो आफ्नो ठाउँमा दुवैजना स्पेसल भइसकिन्छ मम्मीले चाहिँ अब साथीले दिने माया दिइराखेको छ आमाले दिने माया दिइराखेको छ अब ड्याडी एकदम केयरिङ भइसकिन्छ होइन अब खायो कि खाएन यताउता विचार गरिराख्छ दर्शक वृन्द नमस्कार म भोजराज थापा
दर्शकबिन ये बेला म सुर्खेत को वीरेन्द्र नगर में छु। मेरे फ्रेम में देखी सकूक चिनी भी सकूक हो तीनजना चिन्नभ य सासू हो बुहारी अत नंद बुबा हो बुहारी को चाहे श्रीमान वहाँ को छोरा हो हैप्पी फैमिली रैं तीनजना को इंटरव्यू तो मैं ली सकता थे तो धीरे रुचाउन भी भाई दोसों अंतर्वाता तब राख्ते सबजना संगे राखे ये अंतर्वाता राख्ते दर्शक बहन वहाँ को स्कूल भी स्कूल को बारे में थोड़े कुरा होने वहाँ को पारिवारिक विषय में कुरा होने ओके ये भिडियोला पूरा हेरूला पूरा हेस तब को मन में लगे कुछ कमेंट बस लिखने लगा कि भाई चाहूँ कह दिखा दी सबजना परिवार स्वागत करें स्वागत सबजा संचय हो नया वैवाहिक जोड़ी है छ महीना भाई है ये तब जोड़ी है धेरे वर्ष भैंस अब बीए करना बाकी कान्छी छोरी हाई जेठी छोरी होने कान्छी छोरी होने वहाँ नहीं हो एवं मात्र छोरी है अभी हम तब स्कूल में छाइन स्कूल घर एवट जस्त हजर को परिचय दिन न मेरे नाम सीताराम कार्की हो यो आदर्श राज मेमोरियल इंग्लिश बोर्डिंग स्कूल यो संस्था में हम काम कर स्कूल को फाउंडर्स हो हमी हस्बैंड वाइफ छोरा प्लस रिलेटिव्स के आफन्तहरु सब मिले हम स्कूल छो स्कूल अभी रन भएको 34 पुगे 35 वर्ष लगे विशेष करी सुर्खेत क्षेत्र र पहाड़ी क्षेत्र जस्तै जुमला कालीकोट मुगु जाजरकोट हुम्ला डोल्पा का विद्यार्थी यहाँ पढ़ना आँच्छूँ रिशेषकर अभी हमें स्कूल बड़ा 110 जना विद्यार्थी स्कलरशिप फ्री में पढ़ाई रखा छो जो विद्यार्थी एकदम गरीब घराना का अथवा दुर्गम का विद्यार्थी अब ये आमा अनि विश्वानंद है छोरी अनि बुहारी हो वहाँ तीनजना तो धेरे चिन्न भी होना ये बेला टिकटक में धीरे हिट भी हो मनमुटु में बस्ना सफल भी सफल इस अर्थ हो कि एउटा घर परिवार में सासू बुहारी कसरी मिलेर बस्छन् त भन्ने एउटा उदाहरण का रूप में वहाँ देखने भाग एउटा सकारात्मक सन्देश समाज में बाँड्नु भएको छ त्यो कारण वहाँ अहिले चिर परिचित होता वहाँ को श्रीमान वहाँसँग त यो मेरो पहिलो भेट हो। हजुर को नाम? मेरो नाम चाहिँ उत्सव कार्की। उत्सव कार्की हजुर हजुरहरुको विवाह भएको भर्खर है छ महीना भयो वहाँ घर में आई सकेपछि भित्री सकेपछि हैन घर को एउटा परिपाटी नै चेन्ज भयो जस्तो हैन एउटा खुशियाली पहिला जे थियो हैन ती कुरा भन्दा अलिकति फरक भएको तपाईले पाउनु भएको छ? हजुर अब पहिला अब हाम्रो फ्यामिली में हामी जम्मा 4 जना मात्रै थियौ अब एकजना ऊ नया सदस्य थपेको छ अनि त्यसमा पनि अनि अब फ्यामिली में चाहिँ अब अलिकति ठूलो भएको फ्यामिली त्यसमा त्यसबाट पनि अब उसँग मात्रै रिलेसन नभएर उसको फ्यामिलीसँग पनि रिलेसन भएको कारणले गर्दाखेरि परिवार चाहिँ अझै ठूलो भएको अनि यसमा पनि अब चाहिँ अन्य धेरै अरु मान्छेहरु पनि जोडिनु भएको छ त्यसले चाहिँ हाम्रो फ्यामिली चाहिँ अलिकति ठूलो भएको अझै डाइवर्स भएको जस्तो मलाई फिल भइराछ अनि एकदमै रमाइलो भइराछ अब रमाइलो भन्नाले पनि यो छुट्टै किसिमको अनुभव रहेछ अनि अब मलाई हैन बिहा भनेको चाहिँ अब गर्नै पर्छ भनेर भन्छन् हैन बिहा चाहिँ गर्नुपर्ने अब हाम्रो शास्त्र धर्म अनुसार पनि बिहाको चाहिँ धेरै इम्पोर्टेन्सहरु छ हैन त्यो अनुसार चाहिँ बिहा चाहिँ जस एक किसिमले एउटा सुख पनि अनि त्यसमा त्यसमध्ये अब चाहिँ फ्यामिलीमा पनि अब बुवा आमालाई बहिनीलाई हैन अरु जति पनि रिलेटिभ्स हुन्छ सबैलाई साथ दिने हैन अनि चाहिँ नया नया सम्बन्ध रिलेसनहरु चाहिँ अझै बढ्दै जाने त्यो किसिमको रहेछ अब अझै धेरै कुराहरु चाहिँ अब अनुभव गर्न भोग्न बाँकी छ हैन अब पछि अब लाइफ अझै अगाडि बढ्ने क्रममा अब पछि छोराछोरी होला के होला हैन अनि धेरै कुराहरु आउनु बाँकी छ जस छुट्टी अनुभव गरिरहनु भएको छ तपाईले अनुभव एकदम चाहिँ खुशी नै भनौं न एकदम खुशी लकडाउनले गर्दा अझ झन् सँगै बस्न पाउनु भएको छ होला एकदम सँगै बस्न पाउनु पेसाले के गर्नुहुन्छ अहिले यही नै हो बुवाले नै सपोर्ट गर्नुहुन्छ स्कूलमा म फ्यामिलीलाई नै हाम्रो फ्यामिलीको अब स्कूल हामीले चाहिँ हजुरको शैक्षिक योग्यता के मेरो चाहिँ मैले लिडरशिप एन्ड म्यानेजमेन्टमा मास्टर्स गरेको अनि काठमाडौँ युनिभर्सिटीबाट मेरो चाहिँ सोचाइ भनेको मेरो चाहिँ मोर लक्ष्य भनेको चाहिँ अझै पढ्ने अब सोचाइ छ अब अहिले लकडाउनले गर्दाखेरि चाहिँ अब यतिकै बसिराखेछ घरमा लकडाउन खुलेपछि अब अझै शैक्षिक योग्यता अझै बढाउने मेरो चाहिँ कोसिस रह्यो तपाईहरुको
मागी विवाह हो है हजुर मागी विवाह हो हाम्रो चाहिँ फ्यामिलीहरु सबै सँगै बसेर कुरा गरेर बिहाको कुरा चाहिँ अगाडि बढेको त्यसपछि विवाह गर्दिने मान्छे हामीले पत्ता पायौ नि पत्ता लायौ नि हजुर बहिनीको त्यो पनि हो तर मागी विवाह भन्दा पनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि मागी सकेपछि पनि दुई तिन महिनाको टाइम पिरियड भरि चाहिँ हामी दुईजना चाहिँ घुम्ने होइन भेट्ने एकअर्कासँग कुरा बुझ्ने अनि मागी भन्नाले एरेन्ज प्लस लभ म्यारेज भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो बिहा चाहिँ है हजुर जस बहिनीले देखाइसकेपछि चाहिँ तपाईँलाई मन परेपछि माग्न जानुभयो माग्न गयौँ अनि मागेपछि कुरा फिक्स भइसकेपछि पनि अझ अब सुरुमा त अब भेट्ने बित्तिकै त थाहा हुँदैन नि त को कस्तो छ के छ बिहा जस्तो कुरा जिन्दगी बिताउनु पर्ने होइन त्यसमा त्यो उसमा चाहिँ हामीले चाहिँ दुई तिन महिनासम्म चाहिँ हामी एकअर्कालाई भेट्ने कुरा गर्ने फोनमा कुरा गर्ने च्याटिङहरू गर्ने होइन त्यसरी कुरा हुँदै गएपछि अनि ल अब एकअर्कालाई चाहिँ एकदम राम्रोसँग बुझिसकेपछि मन मिलिसकेपछि अनि बिहाको चाहिँ बिहा चाहिँ फिक्स भएर बिहा भएको पछि चाहिँ बिहे भयो होइन त अनि तपाईँले त्यो भन्दा अगाडि चाहिँ धेरैलाई रिजेक्ट पनि गर्नु भन्ने कुरा आयो घर परिवारले देखाएको मान्छे मन परेन रे यतातिर जुरेर हो कि अब लेखेको जहाँ लेखेको चाहिँ त्यही हुन्छ भन्छन् बिहा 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 होइन बिहा भन्ने कुरा अब जोडी अब भनेको माथिबाट भगवान्ले नै बनाएर पठाउँछ भन्छन् होइन सायद त्यो नै होला अब धेरै ठाउँ हेरेँ अब कतिपय ठाउँमा चाहिँ अब खै अब हुँदैन कि होइन कि जस्तो आफूले एउटा किसिमको त्यो आफ्नो लाइफ पार्टनर खोज्ने क्रममा चाहिँ एउटा फिलिङ्स आउने भित्रदेखि अब त्यो हेर्ने बित्तिकै थाहा हुन्छ कि अब यो मान्छेसँग म बिहा गर्छु होइन यो नै सायद मेरो लागि बनेको जस्तो त्यस्तो किसिमको फिलिङ्सहरू भएन अब उसलाई देखेपछि त्यो आफसे आफ त्यो नेचुरल्ली त्यो चाहिँ फिलिङ्सभित्रबाट आएपछि अनि कुरा गरौँ न त भेटौँ होइन कुरा गर्दै जाउँ अझै अनि अब कस्तो रहेछ के छ भन्ने जान्ने क्रममा अब कुरा गर्दै जाँदाखेरि उसको कुरा पनि मलाई मनपर्ने मलाई पनि उसले बुझेको जस्तो लाग्ने होइन के मन पऱ्यो विशेष विशेष त अब एउटा हुन्छ नि अब कोही मान्छेसँग बस्दाखेरि चाहिँ एकदम राम्रो किसिमको फिल भाइबहरू आउँछ नि फिलिङ अब कसैसँग बस्दाखेरि चाहिँ त्यो उनी आउँदैन क्या कस्तो त्यो एक किसिमको त्यो बन्डिङ हामी बिच छ कि जस्तो फिल भएर चाहिँ अनि कुरा गर्दा जाँदाखेरि पनि कुराहरू पनि मिल्ने उसको र मेरो चाहिँ अब भनौँ न बिहाको त्यो हिसाबले चाहिँ कति 28 हो कि 29 गुण मिलेको छ गुण मिलेको छ भनेर पनि हाम्रो त्यो देखाउँदाखेरि भनेको थियो त्यही अनुसार पनि धेरै कुरा मिल्ने हाम्रो अब जस्तो मलाई केही कुरा मनपर्छ भने उसलाई पनि त्यो कुरा मन परिरहेको हुने अनि मलाई यस्तो चाहिँ ठिक लाग्दैन भन्दा उसलाई पनि अब त्यस्तो किसिमको त्यो मिलेर पनि अनि ए ल ठिकै छ अब धेरै कुरा मिल्दो पनि रहेछ एकअर्कालाई आफ्नो सँगै दुईजनासँगै हुँदाखेरि चाहिँ एकदम सबै राम्रो लाग्ने होइन तपाईँ यसरी बोलिरहँदा भनिरहँदा उहाँ मुसुमुसु हाँस्नु भएको छ तपाईँलाई हेर्दै मक्क पर्नु भएको छ कति माया गर्ने रहेछ मेरो बुढोले भन्ने भइरहेको छ तपाईँ चाहिँ के देखेर बिहे गर्न राजी हुनुभयो हुन्छ नि अब केही विशेष लाग्ने चाहिँ त्यस्तै नै हुन्छ नि अब एउटा लाइफ पार्टनरमा हुनुपर्ने हेर्दाखेरि अब ज्ञानी राम्रो एजुकेटेड वेल एजुकेटेड कोही त हुन्छ नि अलिकति हट्टाकट्टा शरीर देखेर ज्यान देखेर बिहे गर्ने हो नि त्यो मात्र पर्नु पनि हो मान्छे भ्यान्स हुनुहुन्छ नि त मलाई यसो यो देखाइदिनु तपाईँले है घुमाइदिनु हुन्छ हुन्छ के के छ तपाईँहरूले टिकटक बनाउने ठाउँ चाहिँ कुन हो टिकटक बनाउने प्रायः जस्तो हामी यहीँ बनाउँछौँ कर्नर मेरो बुहारीलाई र अनु छोरीलाई म क्या मनपर्छ टक्कै स्कुलको पनि आउँछ अरे भनेर तपाईँहरूले स्कुल अगाडि बनाउनु भयो भन्ने जस्तो कमेन्टहरू पनि आउँथ्यो कहाँ स्कुलमा गएको यस्तो लकडाउनको बेला भन्ने जस्तो पनि आउँथ्यो कमेन्टहरू आएको थियो अब त्यो आउनु स्वाभाविक नै हो यस्तो अवस्थामा कता अर्काको स्कुलतिर गएर बनाउनु भएको कि भन्ने कुरा सायद भएको होला त्यसैले म सबैलाई भन्न चाहन्छु हामी चाहिँ स्कुल यता स्कुल छ हामी चाहिँ अब स्कुलसँग जोडिएको हाम्रो भवन छ हजुर हजुर हामी बस्ने हो त्यसैले हामीलाई एउटै छ स्कुल नै तपाईँहरूको हामी कहीँ पनि जाँदैनौँ हामी आफ्नो स्कुलमा बस्छौँ करेसाबारीहरू फुलबारी छ यही फुलबारी हेर्छौँ अनि टाइम पास टिकटक गराउँछौँ अनि छोरा छोरी बुहारी खुसी भएपछि पनि खुसी कसले लगाएको यतातिर तपाईँले के के लाउनु भएको उता करेला छ अनि फुलहरू लगाइरहेको हुन्छ गोडमेल हुने काम भइरहेको हुन्छ अनि टिकटकमा फर्सीको मन्टाहरू हेर्न पाइन्थ्यो कहाँ छ तिमी एकदमै हाम्रो यो चाहिँ बोइज टोइलेट चाहिँ गर्ल्स टोइलेट हो फर्सीको मुन्टाहरू यहाँ छ यता पनि छ अनि त्यो अस्ति टिकटकको फर्सीको मुन्टा चाहिँ फर्सी नै फलेछ त यहाँ त है किन्नु फर्सी नै फलेको छ यहाँ ए ल फर्सी नै यहाँ फलिसकेको छ है आज खानुपर्छ यो है हुन्छ यता चिल्ड्रेन पार्क हो यो यतातिर देखाइ त यो विद्यालय कतिसम्म छ भन्नु हाम्रो प्लस टूसम्म पिजी प्ले ग्रुपदेखि
क्लास 12 होस्टेल पनि हो यो हजुर होस्टेल हामी चाहिँ उते बिल्डिङ हो होस्टेल होस्टेलमा अहिले कति जना छन् यता बुवाले भन्नुहुन्छ होस्टेलमा अहिले हाम्रो चाहिँ 32 जना हो तर अहिले चाहिँ यो लकडाउन कारणले सबै घर गएका छन् एक दुई जना जो इन्डियामा हुनुहुन्छ प्यारेन्ट्स उहाँहरूको मतलब छोराछोरी एक दुईजना मात्रै हुनुहुन्छ भनेपछि राम्रो पढाइ सञ्चालन गर्नुभएको छ एउटा नमुना स्कुलको रूपमा चिनिन्छ जस्तो लाग्छ यो हजुर अब सुर्खेतको हकमा यो चाहिँ लगभग नमुना स्कुलभित्रै पर्छ अब चारवटा फ्याकल्टी छ हजुर प्लस टूमा हाम्रो चारवटा फ्याकल्टी छ साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज र ल चार चारवटा फ्याकल्टीमै पढाइ हुन्छ होइन त एकदम राम्रो अब यो सबै जिम्मेवारी त पछि छोराले लिने होला पक्कै हो तपाईँ तयार हुनुहुन्छ बुवाको जिम्मेवारी लिनलाई अब यो सबै अब रेस्पोन्सिबिलिटी त अब लिनै परि नै हाल्यो हजुर अनि त्यसको लागि अब आफ्नो सेल्फ स्टडीहरू होइन अनि अब के गर्ने तयारीहरू प्लानिङहरू होइन त्यो त अब बिस्तारै बिस्तारै गरि नै रहेछु मैले अनि अब तयार छु म तपाईँको बिहे त अब तपाईँको बहिनीले गरिदिनु भयो अब बहिनीको बिहे चाहिँ कहिले गरिदिनु मन छ तपाईँलाई अब बहिनीको उसको अब अझै एमबिबिएस गर्दैछ उसले अनि पढाइसकेर अब उसले अब अहिले अहिले चाहिँ म खासै अब तत्कालै अहिले चाहिँ म बिहा गर्दिनँ पढाइसकेर आफू क्यापेबल भइसकेपछि अनि अब आफ्नै तरिकाले होइन समय आएपछि गर्ने भन्ने उसको इच्छा छ अनि त्यसमा अब हामीले कसैको त्यस्तो केही पनि तपाईँले खोजिदिने होला नि त मैले खोजिदिने भन्दा पनि अब परिआइडी छ त्यस्तो हुन्छ नि आजभोलि त के हो होइन छैन त्यस्तो छैन टिकटक हेर्नेहरू दर्शकहरू चाहिँ खुसी हुनुभएको छैन होइन दर्शकहरूलाई पनि चान्सेस छ अझै चान्सेस होइन कस्तो राम्रो है तपाईँहरू बाबा आमाहरू छोरीहरू कति मिलेर बस्नु भएको छ होइन साथी जस्तै लाग्छ क्या हेर्दाखेरि बाबा त एकदम सपोर्टिभ एकदम फ्र्याङ्क है क्यामरामा आउन चाहिँ अलिक सायो हिँड्छ त्यस बाहेक चाहिँ एकदम जिस्किने ओर्ने एकदम मोडर्न मोडर्न बाबा कि एकदम त्यस्तो स्ट्रिक्ट त्यस्तो केही नै बाबा कति हुनुभयो अहिले वर्ष म त 59 पुगिसकेँ 59 पुगिसकेँ है त धेरै सानी हुनुहुँदैछ अलिकति अलिकति मेरो लगभग 11-12 वर्ष फरक हो 11-12 वर्ष खासै टाइम है है फरक हो तर जस अब यो उमेरमा पनि तपाईँले यति एक्टिभली होइन यसरी स्कुल सञ्चालन गरिरहनु भएको छ होइन यो सबै सायद श्रीमतीको दिन हो उसकै हो उनीहरूको त कहाँ सम्भवै छैन छैन है यो संसारै सम्भव छैन स्कुल त के हो र है के हो जिन्दगी नै सम्भावना छैन अनुष्का कहिले काहीँ टिकटक बनाइरहँदा कमेन्टहरूमा कसैले प्रपोज गर्ने एउटा ट्रेन्ड पनि हुन्छ कि त्यो राम्रो देखेपछि कि त्यस्तो चाहिँ तपाईँको कमेन्टहरूमा आउँछ कि आउँदैन के छ त्यो मम्मीलाई सोध्छु हामी पनि भन्छौँ हाम्रो चान्सेस छ कि छैन छोरीको पक्कै चाहिँ आउनुहोस् वेलकम भन्छौँ हामी हो वेलकम आउनुहोस् मेरो छोरीले मन पराउनु पऱ्यो तपाईँलाई वेलकम कति राम्रो छोरी भनेर भन्छ नि पक्कै एकदम भन्छन् अनि त्यसपछि त्यो मलाई त कोही कोही बेला त सासु आमा उता जेठानी दिदी भनेर होइन हैरान पार्नु भएको छ जस खुसी लाग्छ त्यो आउनु भनेको नि राम्रै कुरा हो त्यसलाई पोजिटिभ सबै कुरालाई पोजिटिभमा लिनुपर्छ एकदम सकारात्मक कसैले माया गर्दैछ भने त नेगेटिभ पनि लिनुहुन्न त्यो पोजिटिभ कसैले मन परायो त राम्रो नि होइन नराम्रो व्यवहार पो गर्नु भएन एकदम निकै पोजिटिभ माने मैले तपाईँहरूको परिवार है अलि नजिक आइदिनु तपाईँहरू पनि अब यता बुहारीलाई पनि थोरै केही कुरा त सोध्नु पर्यो होइन तपाईँलाई चाहिँ स्पेसल लाग्ने बाबा कि मम्मी सासु आमा कि ससुराबा आफ्नो आफ्नो ठाउँमा दुवैजना स्पेसल भइसकिन्छ मम्मीले चाहिँ अब साथीले दिने माया दिइराखेको छ आमाले दिने माया दिइराखेको छ अब ड्याडी एकदम केयरिङ भइसकिन्छ होइन खायो कि खाएन यताउता विचार गरिराखिन्छ अब ड्याडीको चाहिँ एउटा के छ भनेपछि सँगै सबैजनाले 5 सँगै खाने भन्ने चाहिँ ड्याडीलाई हुन्छ कि सँगै बसेर खाने सँगै बसेर खाने भन्ने चाहिँ बेला चाहिँ अलिकति ढिला गर्ने को ढिला त हुँदैन अब त्यो सबैजना अब ड्याडी चाहिँ अलिकति अगाडि नै खाइहाल्छ अनि सबैजना सँगै खाऊँ न त आऊ भन्ने जस्तो एउटा केयर हो नि त त्यो केयर अब बुहारीले दिनुपर्ने माया हो अनि त्यो चाहिँ अब एकदमै स्पेसल लाग्छ दुवैजनाको अब आफ्नो आफ्नोमा दुवैजनाले राम्रो एउटा प्यारेन्ट्सले गर्नुपर्ने भूमिका मलाई पनि बुहारीलाई पनि छोरी जस्तै गरेर देखाइराखेको छ तपाईँको पढाइ अहिले कहाँ सम्पिएको छ मेरो ब्याचलर्समा बिएससी एग्रिकल्चर पढ्थ्यो 4th year मेरो सिद्धिएको छैन अब अहिले चाहिँ भनेपछि ज्यान मात्रै अलिक ठुलो रहेछ हाइट मात्रै अलिकति ठुलो रहेछ भनेपछि उमेर सानै छ भन्ने कुरा बुझियो ब्याचलर पढ्दै हुनुहुन्छ होइन ओके अब तपाईँको पढाइको बारेमा त अघिल्लो एपिसोडमा पनि भन्नुभएको थियो अहिले पनि नयाँ दर्शकहरूलाई
मेरो चाहिँ एमबीबीएस हो अहिले फाइनल इयर चल्दैछ अब कमिङ टू थ्री मन्थ्समा चाहिँ मेरो फाइनल इक्जाम छ त्यसपछि मेरो सक्यो एमबीबीएस तपाईँहरू टिचर पनि हुनुहुन्छ होइन हजुर हजुर टिचर हो अहिले कति कति क्लासमा पढाउनुहुन्छ कुन कुन सब्जेक्ट पढाउनुहुन्छ म चाहिँ प्लस टूसम्म पढाउँछु कुन सब्जेक्ट नेपाली पढाउँछु प्लस टूमा म चाहिँ अब क्लास चाहिँ लिन्न होइन म्यानेजमेन्ट पक्ष हेर्नुपर्छ भ्याइँदैन पहिला त लिनुभयो पहिला त म लगभग चाहिँ जुनियर क्लासमा अल सब्जेक्ट हो म्याथ छोडेर होइन हजुर अहिले चाहिँ त्यो अब म्यानेजमेन्ट हेर्नुपर्ने भएकोले मैले क्लास सबैतिर भ्याउन सकिनँ होइन क्लास अब्जर्भ चाहिँ गर्न जान्छु त्यो चाहिँ जानुपर्छ अब्जर्भ यसो अनि क्लासमा केटाकेटीलाई मोटिभेसन क्लासहरू उहाँको चाहिँ एकदम राम्रो हुन्छ योगा क्लासहरू पहिला चाहिँ जेसिसमा पनि हुनुहुन्थ्यो अनि लिडरसिपको यो ट्रेनिङहरू जस्तो सबै सरहरूले बच्चाहरूलाई भयो मोटिभेसनल ट्रेनिङ अनि टिचरहरूलाई लिडरसिप त चाहिँ सरको भइरहन्छ तपाईँहरू सबैजना परिवारलाई एकै ठाउँ राखेर मिडियामा देखाउने रहर थियो जुन आज मेरो कुरा पनि भयो पाँचजनाको यो सुखी परिवार ह्याप्पी फ्यामिली होइन यो देखेर धेरैले सिक्नेछन् सासु बुहारी कसरी मिल्छन् त होइन ससुरा बुहारीहरू होइन नन्द भाउजू कसरी मिल्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले सिकाउनु भएको छ होइन टिकटकमा मात्र नभएर तपाईँले रियल लाइफमा पनि ती कुराहरूलाई निर्वाह गर्नुभएको रहेछ यहाँ आइसकेपछि मैले धेरै कुराहरू थाहा पनि पाएँ होइन ओके अब अन्तिममा छ अन्तिममा अघिल्लो एपिसोडमा हामीले तिनैजनाको भोइस सुनेका थियौँ होइन जुन धेरैले रुचाउनु पनि भएको छ है मन पनि पुऱ्याउनु भएको छ अब कताबाट सुरु गर्ने होला भन्ने भएको छ मलाई चाहिँ अब यता बुहारीबाटै सुरु गरौँ कि क्या हो के त हाम्रो दाजुले पनि राम्रै हो गाउने गीत भन्नुभएको गीत त मलाई खासै अब त्यस्तो त मैले गीत त आउँदैन गाउँदैन अब पहिला उताबाट सुरु गरौँ अनि पछि ठिक छ तपाईँबाट सुरु गरिदिनु त ल थामेर किन छोड्यो हातहरू रोजेर किन तोड्यो साथहरू छाडेर गयो सारा यादहरू रोएर बिते मेरा रातहरू रोएर बिते मेरा रातहरू गीतमा मात्र सीमित हो नि हजुर पहिला सानोमा मलाई मन पर्थ्यो कि पहिला पहिला भनौँ न आधुनिक गानाहरू मन पर्थ्यो त्यतिखेरको ठिक केही छैन एकदम गीत मात्रै हो त्यो पहिलो एपिसोडमा काली परे दाई कति राम्रो हजुर हजुर निकै राम्रो मिठो गाउनु भएको थियो होइन बुहारी पनि गाउनुहुन्छ र मैले गाउनु नाच्दा गाउनु जिरो जिरो ठिक छ छोरा बुहारी तगडा रहेछ तगडा श्रीमती तगडा हुनु रहेछ भाग्य मैले कहिले पाइयो है अब यतातिर अनुष्काको कति धेरैले मन पराउनु भएको छ यसको त राम्रो छ स्वर पनि पहिले गाएको पनि हो स्कुल लाइफ भजनहरू साह्रै राम्रो गाउँछु हो एकदम दामी भजन गाउँछु कति पुरस्कार पनि लिएर आएको छु यस्तो ज्ञानी छोरी के तपाईँको तपाईँको छोरीलाई पाउने त भाग्यमानी छोरी छोरा दुइटै ज्ञानी छन् अब यो भिडियो सार्वजनिक भइसकेपछि धेरैले देख्नुहुन्छ नि कतिजनाको फोन आउने हो कतिजना हात माग्न आउने हो टेन्सन हुने हो तपाईँहरूलाई हुँदैन खुसी लाग्छ अरू अझ रोजेर झन्छ पाइयो पाइयो जानै परेन बाहिर घरमै आउने खुसीको कुरा हो फुल फुलेको ठाउँमा भमरा आउँछ एकदम पोजिटिभ सोचाइ तपाईँहरूको ल यता नेपाली गाना यो हरेक माया गर्नेहरूका लागि एउटा मिठो गीत गाइदिनुहोस् मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमेरुमाल कुसुमेरुमाल थ्याङ्क यू आमाको बारीमा फर्सीको मन्टा भन्नु पर्ने धेरै मिठो गाउनुभयो तपाईँले पुरैदेखि मन पऱ्यो तपाईँको होइन पहिला पनि मैले तारिफ गरेको थिएँ अहिले धेरै तारिफ गरिनँ फेरि मक्ख भन्नुहुन्छ यतातिर भाउजूको अब बुहारीको ल अब बुहारीको पाला आयो गाउनु पर्ने हो गाउनै पर्ने हो यतातिर हुनुहुन्छ नि उहाँको लागि नै हो यो गाना चाहिँ डेडिकेटेड तर राम्रो चाहिँ छैन है पोहर साल खुसी फर्दा
जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसैलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो सास फेरि जस्तो लाग्छ तर भन्छन् मरिसके मेरो भाग्य यति नै हो भोग चालन गरिसके जति सुन्यो उति सुनेर जहीँ लाग्छ मलाई अघिदेखि भन्न मन लाग्यो कि एउटा कुरा भनौँ तर झट्ट हेर्दा कता कता अंशुमन त जस्तो देखिनुहुन्छ मेरो भाउजू एकदम राम्रो मिलियन तर भन्नुहुन्छ धेरैले हुनुहुन्छ जस्तो चाहिँ मलाई महसुस भइरहेको छ है तपाईँले त्यो लाग्छ कि तपाईँलाई मलाई पनि फिल हुन्छ एकदम लक्की छु जस्तो लाग्छ तपाईँ गीत गाउनुहुन्न म गीतमा म खासै यति राम्रो गीत गाउने श्रीमती पाउनु भएको छ गायिका बनाउने सोच छैन गायिका अब खै अब उसले अब पछि गएर होइन अब होइन म गीत गाएर गायक गीत गाउँछु भने अब त्यसमा रोक्ने कुरा त हुँदैन हुँदैन किनभने आफ्नो प्यासन के छ होइन के गर्न सक्छ त्यो त्यो अनुसार अगाडि बढ्नु पऱ्यो इच्छा चाहेन पुरा गरिदिनु पछिमा हुनुहुन्छ ओके धेरै धेरै खुसी लाग्यो दर्शकबिन्द उहाँहरूसँग भेटेँ यो पाँचैजनाको यो परिवारसँग भेट्दा र यो तपाईँहरूका लागि म स्पेसल्ली किन देखाउँदैछु भने हाम्रो समाजमा अझै पनि कतै कतै हामीले यो पाउँछौँ होइन बुहारी सासु नन्द बुहारी खासै नमिलेको होइन देख्छौँ होइन त्यो देख्दा फेरि आफैले पनि एकदम खिन्नता बोध हुन्छ होइन र दुःख सुरु त्यहीँबाट हुन्छ घर परिवारमा र त्यसपछि अनेक थरीका रोगहरू उत्पन्न हुन्छन् चिन्ता पीरले गर्दा त्यो कारणले गर्दा परिवारलाई खुसी राख्न सकियो भने परिवारमा खुसी हुन सकियो भने हरेक रोग व्याधिबाट त्यसै पनि निको हुनसक्छ जस्तो लाग्छ जित्न सकिन्छ जस्तो लाग्छ ओके अब अन्तिममा छौँ हामी अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ यता बुवाबाट है बुवाले के भन्नुहुन्छ यो तपाईँहरूको जुन चाहिँ मिडिया छ भोजराज भाइ यति टाढाबाट आएर हामीसँग सम्पर्क गर्नुभयो यो पनि एउटा माया हो तपाईँले हाम्रो परिवारलाई चाहिँ अब टिकटक मार्फतदेखि मन पराइदिनु भयो आइदिनु भयो हामीसँग सम्पर्क भयो र हाम्रो जुन चाहिँ यो तपाईँहरूले चाहिँ मिडिया मार्फत प्रसारण गर्ने गरी जुन हाम्रो चाहिँ एउटा एक किसिम इन्टरभ्यू जस्तो लिनुभएछ हामीलाई पनि खुसी लागेछ किनभनेदेखि पक्कै पनि हाम्रो परिवारले राम्रो काम गरेको कारणले नै तपाईँहरूले यो बाहिर मिडिया मार्फत बाहिर संसार फैलाइदिनुहुन्छ जसले हाम्रो परिवारमा जुन प्रकारको एक मेलमिलाप र माया प्रेमको जुन सम्बन्ध छ त्यस्तो संसारमा सबै परिवार होस् कुनै परिवारमा पनि सासू बुहारी अथवा श्रीमान श्रीमती नन्द भाउजू बिचको जुन चाहिँ एउटा चाहिँ इन्ट्रेक्सन जुन हुन्छ जुन चाहिँ कलह हुन्छ जुन चाहिँ त्यो देखिन्छ त्यस्तो नहोस् सबैमा सुख शान्ति समृद्धि होस् र हामी पनि त्यही चाहन्छौँ हामीले सुन्नु नपरोस् कसै घरमा सासू बुहारी अथवा नन्द भाउजू श्रीमान श्रीमती बिचमा कलह भएको झगडा त्यो सुन्नु नपरोस् र घर परिवार सबभन्दा मुख्य कुरो मिलेर बस्नु नै सुख हो र त्यही नै ठुलो कुरा हो धन सम्पत्ति भनेको गौण विषय हो प्रेम भाव पूर्वक मिलेर बस्नु नै त्यो नै ठुलो सम्पत्ति हो यदि हामी सबैजना मिलेर बस्छौँ योभन्दा ठुलो सम्पत्ति अर्को हुन सक्दैन तसर्थ आजको दिनसम्म हाम्रो परिवार एकदमै मिलेर बसेको छ कोहीसँग कसैको कुनै प्रकारको दुर्भावना भन्नु नराम्रो सोच कसैको पनि छैन हामी एकअर्कामा चाहिँ मभन्दा उसको राम्रो होस् मभन्दा उसको राम्रो यो भावनाले हामी अगाडि बढिरहेका छौँ अहिलेसम्म हाम्रो परिवार मैले भन्नु पर्दाखेरि चाहिँ वेल एजुकेटेड फ्यामिली पनि हो र हामी चाहिँ म आफ्नो चाहिँ हेड अफ द फ्यामिली भएको नाताले मैले सबैको सबैको राम्रो होस् सबैले राम्रो गरौँ सबैलाई सुख होस् समृद्धि होस् भन्ने मेरो पनि चाहना हुन्छ सोही चाहना अनुरूप मैले सबैको टेक केयर विशेष रूपले गर्ने गर्छु मैले विवाहको बेला पनि भनेको थिएँ मेरो बुहारी होइन मेरो छोरी नै हो मेरो छोरीको हिसाबले मैले उसको त्यो किसिमको व्यवहार गर्नेछु किनकि हामी पहिले चारजना थियौँ अहिले एकजना हाम्रोमा ईश्वरले नै हामीलाई यति राम्रो बुहारीको रूपमा छोरी नै प्रदान गरेको छौँ त्यस कारण हामीहरू परिवारको नै एउटा भागीमानी परिवार हो
जस्तो यस्तो किसिमको बुहारीलाई हाम्रो परिवारमा छोरीको रूपमा पठाइदिएको छ र हामी यो मानेमा भाग्यमानी छौँ जस्तो मलाई लाग्छ। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुलाई धेरै धन्यवाद छ, एकदमै प्रगति होस्, हजुरको पनि उत्तरोत्तर प्रगति होस्, एकदमै सबैले हेरिदिनु होला, उहाँको च्यानल एकदम राम्रो छ, एकदम सभासी भिडियोलाई सेयर पनि गर्नु होला, एकदम सेयर गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् है त। ल हुन्छ, बिदा है, रिक्वेस्ट छ, ल म गए है, बाई बाई।